Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क निर्माण सरोकारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। निर्माण क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित निर्माण सरोकारको सुरुवातमा प्रस्तुत छ केही निर्माण समाचार। ग्रिल तथा स्टिल व्यवसायीहरूले ग्रिल जन्य फलामको मूल्य अस्वाभाविक रूपमा बढेको बताएका छन्। व्यवसायीहरूको छाता संगठन ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले शनिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले ग्रिल जन्य फलामको मूल्य अत्याधिक अनियन्त्रित र अस्वाभाविक रूपमा बढेको बताएका हुन्। व्यवसाय नै धराशायी हुने स्थितिमा पुग्न सक्ने भन्दै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा महासंघका केन्द्रीय अध्यक्ष मोहन कटुवालले कोभिड-19 को कारण बन्द भई मारमा परेका उद्योगहरू बिस्तारै सञ्चालनमा आउन नपाउँदै ग्रिल जन्य फलाम र निर्माण सामग्रीको अनियन्त्रित रूपमा भएको उच्च मूल्य वृद्धिले सम्पूर्ण ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थ ब्लेडको मूल्यमा भएको वृद्धि भन्दा नेपाली बजारमा दोब्बर मूल्यमा बढेको अध्यक्ष कटुवालले बताउनुभयो। केही सीमित उद्योगीको आपसी मिलेमतोमा ग्रिल जन्य फलामको मूल्य बढाइएको पनि अध्यक्ष कटुवालले बताउनुभयो। यसबाट देशभरि सञ्चालित 11,000 भन्दा बढी ग्रिल उद्योग बन्द हुने जोखिममा रहेको पनि अध्यक्ष कटुवालले बताए। बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धिको अनुगमन गरी उचित कारबाही चलाउन महासंघले सरकारको ध्यानाकर्षण समेत गराएको छ। व्यवसायीहरूले पछिल्लो 2 महिनामा मात्रै ग्रिल जन्य फलामको मूल्य प्रति किलो 60% भन्दा धेरैले बढेको बताएका छन्। व्यवसायीहरूले पछिल्लो सबै 2 महिनामा मात्रै ग्रिल जन्य फलामको मूल्य प्रति किलो 60% भन्दा धेरैले बढेको बताएका छन्। नेपालमा ग्रिल व्यवसायले मात्रै वार्षिक 50 अर्ब बढीको ग्रिल जन्य सामग्रीको उत्पादन गर्दै आएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नेपालमा भूकम्पपछिको पुनर्निर्माणको गति भारत र पाकिस्तानको भन्दा राम्रो रहेको बताएको छ। प्राधिकरण स्थापनाको 5 वर्ष पूरा भएको अवसरमा प्रगति विवरण सार्वजनिक गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपालले 5 वर्षमा पुनर्निर्माणको क्षेत्रमा गौरव गर्न लागेको उपलब्धि हासिल गरेको बताउनुभयो। प्राधिकरणलाई प्रारम्भमा 5 वर्ष दिएको समयावधि शुक्रबार पूरा भएको छ। त्यस्तै गत मङ्सिर 15 गते बसेको मन्त्री परिषद बैठकले प्राधिकरणको समयावधि 1 वर्ष लम्ब्याएको छ। प्राधिकरणका अनुसार स्थापनाको 5 वर्षमा भूकम्पले भत्काएका निजी आवासतर्फ 91% प्रगति भएको छ। सम्पदा पुनर्निर्माणमा 50%, विद्यालय पुनर्निर्माणमा 80% र स्वास्थ्य संस्थामा 58% काम सम्पन्न भएको प्राधिकरणले बताएको छ। यी संरचना बनिसक्दा प्राधिकरणले कुल 3 खर्ब 39 अर्ब रुपैयाँ खर्च गरेको बताएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको लम्बाइ 50 किलोमिटर लामो हुने भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन संयुक्त इन्जिनियरिङ टोलीले गरेको विस्तृत इन्जिनियरिङ अध्ययनमा पाइपलाइनको लम्बाइ यकिन भएको निगमको 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ। पाइपलाइनको 15 किलोमिटर भूभाग नेपालतर्फ र 35 किलोमिटर भारततर्फ पर्ने निगमले जानकारी दिएको छ। भारतको सिलगढीदेखि नेपालको झापाको चर अलीसम्म बन्ने पाइपलाइनको रुट गत मङ्सिर 18 गते तय भएको थियो। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनको अध्ययनले सुझाएको 3 विकल्पमध्ये मुख्य राजमार्ग भएरै पेट्रोलियम पाइपलाइन आयोजना अघि बढाउने निश्चित भएको बताइएको छ। निगमले गरेको प्रस्ताव अनुसार पाइपलाइनको भारततर्फको खर्च भारत सरकार र नेपालतर्फको खर्च नेपालले बेहोर्ने भनिएको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलको दोस्रो चरणको संरचना निर्माण गर्न एसियाली विकास बैंकले 15 करोड अमेरिकी डलर अर्थात् 17 अर्ब 88 करोड रुपैयाँ ऋण लगानी गर्ने भएको छ। अर्थ मन्त्रालय र एसियाली विकास बैंक बीच उक्त वित्तीय लगानी सम्बन्धमा हस्ताक्षर भएको हो। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग साकेस अन्तर्गत विमानस्थल क्षमता अभिवृद्धि परियोजनामा यो रकम खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार गौतम बुद्ध विमानस्थलका लागि प्राप्त हुने यो रकम विमानस्थलको क्षमता अभिवृद्धिमा खर्च हुनेछ, जसमा दोस्रो टर्मिनल बिल्डिङ निर्माण, समानान्तर ट्याक्सीवे निर्माण, जहाजहरू राख्ने ह्याङ्गर निर्माणमा खर्च हुने भएको छ। यो सम्झौता भएको 90 दिनभित्र कार्यान्वयनमा आउने मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, निर्माण समाचारपछि पुनः स्वागत छ। हामी निर्माण क्षेत्रमा भइरहेका विविध गतिविधि,
निर्माण क्षेत्रमा परेका समस्या, त्यसको समाधान लगायत निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। आज हामी निर्माण सरोकारमा राष्ट्रिय गौरवको आयोजना मध्येका महत्त्वपूर्ण 2वटा आयोजनाहरूको विषयमा चर्चा गर्दैछौँ। देशको समग्र विकासमा योगदान दिने 2 ठूला आयोजनाहरू, एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रगति र अर्को धरहराको पुनर्निर्माणको अवस्थामा विषयमा आजको निर्माण सरोकार प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। क्षेत्रीय परियोजनाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण करिब अन्तिम चरणमा छ। यो विमानस्थलको प्रगतिबारे तयार पारिएको यो निर्माण विशेष रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना मध्येको एक, सम्भवतः हरेक पटक सरकारले उच्चारण गर्ने आयोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो मात्रै होइन, अन्य विभिन्न विमानस्थल पनि अन्तर्राष्ट्रिय स्तरको बन्ने तर्खरमा छ। तर केही जग्गा र मुआब्जा विवादमा फसिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने आफ्नो नाम जस्तै बुद्ध भूमि बनेर निर्माणको लगभग अन्त्यतर्फ छ। यो विमानस्थलको दृश्य लामो समयदेखि सरकार र नागरिकले देख्दै आएको सपना यी दृश्यमा देखिएसरी साकार हुँदैछन्। विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने संरचनाको भौतिक पक्षको काम सकिएको छ। टर्मिनल भवन फिनिसिङ र उपकरणको जडान गर्न मात्र बाँकी छ। निर्माण कम्पनीका अनुसार 94% काम सकिएको विमानस्थलको काम अब कुनै अवरोध नरहेमा चाँडै उडान भर्न सक्छ। त्यसमा चाहिँ उपकरण जडान र फिनिसिङ तर्फका कामहरू हामीले अगाडि बढाइरहेको अवस्था छ। यद्यपि कतिपय दक्ष प्राविधिक जनशक्तिहरू कोभिड-19का कारण समयमा आउन नसक्दाखेरि हाम्रा उपकरण जडानका कामहरूमा केही समय लागेको अवस्था पक्कै हो। यद्यपि अहिलेसम्मको समग्रमा भौतिक प्रगति करिब 94% को भौतिक प्रगति हाम्रो छ र त्यसमा उपकरण जडानमा करिब 4.5% जतिको भौतिक प्रगति हामीसँग उपकरण जडानको बाँकी हो र अन्य कुराहरू भनेको चाहिँ साना उपकरण जडानपछि गर्नुपर्ने फिनिसिङ लगायतका अन्य कामहरू हाम्रो आयोजना अन्तर्गतका बाँकी कामहरूमा पर्दछन्। त्यसले गर्दा समग्रमा अहिले पछिल्लो अवस्था भनेको जुन उपकरण जडानसँग सम्बन्धित विषयवस्तु भएको र स्वदेशी प्राविधिकहरूले चाहिँ सबै उपकरण जडान सम्बन्धी कामहरू गर्न नसक्ने कारणले गर्दा आयोजनाको समय अलिकति बढी लागेको अवस्था भने पक्कै हो। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2014 डिसेम्बर 31मा 6,22,51,20,227 रुपैयाँमा ग्लोबल टेन्डर मार्फत विमानस्थल निर्माणको ठेक्का लिएको थियो। सन् 2017 डिसेम्बरसम्म निर्माण सम्पन्न गर्नुपर्ने सुरुको सम्झौता थियो। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा ठुलो हुनेछ। जुन 787 बिघा क्षेत्रफलमा निर्माण भइरहेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 साल माघ 1 गते यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास गरेका थिए। निर्माण सुरु भएको 3 वर्षमा पुरा गर्ने लक्ष्य लिए पनि नाकाबन्दी, भूकम्प र कोभिड जस्ता ठूला समस्या तथा अन्य विविध कारणले विमानस्थल निर्माणको काम समयमै सकिएन। चाहिँ चिनिया निर्माण कम्पनीले निर्माण सम्झौता गरेर जनवरी 15, 2015बाट काम सुरु गरेको थियो। त्यसको लागत सुरुको सम्झौता अनुसार 6,22 करोड भ्याट सहितको रकम हो र समय सापेक्ष रूपमा विमानस्थललाई स्तरीय बनाउनुपर्छ भन्ने हिसाबले हामीले केही उपकरणहरू चाहिँ थप गर्ने निर्णय गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ आयोजनाको लागत थोरै बढेको छ। त्यसले गर्दा अहिले हाम्रो संशोधित ICB 01 अन्तर्गतको संशोधित लागत भनेको 6,82 करोड हो हैन। त्यस्तै गरेर ICB 02 जुन चाहिँ हाम्रो एरोथाई कम्पनी थाइल्यान्डको एरोथाई कम्पनीले ठेक्का सम्झौता भएको छ, त्यसको लागत करिब 50 करोड भ्याट सहितको रकम चाहिँ टोटल सम्झौता रकम हो। हुन त विमानस्थल निर्माणमा अवरोध सिर्जना नभएको भने होइन। कोभिड-19 का कारण विमानस्थलको काम लम्बिन पुगेको थियो। अर्थात् लकडाउन हुँदा केही समय काम अघि बढ्न सकेन भने उपकरण जडान गर्ने चिनिया टोली नेपाल आउन नपाउँदा समस्या बेउतिने खतरा थियो। महामारीको समयमा उनीहरू घर फर्किएका थिए। केही नेपाल आउँदै आएनन् भने केही मात्र फर्किएका थिए।
अहिले सोही कारणले उपकरण जडानको मात्र काम बाँकी छ। त्यति मात्र नभई महामारीका कारण कतिपय उपकरण ल्याउन पनि पाइएको थिएन। विमानस्थल निर्माणमा अहिले 29 चिनियासहित 275 चिनिया कामदार खटिएका छन्। सिभिल निर्माणतर्फको चाहिँ भनौँ न करिब अलमोस्ट अलै सिद्धियो भन्न सकिन्छ होइन, साधारण काम बाहेक। खास गरी अब हाम्रो योजनाको चाहिँ इलेक्ट्रोमेकानिकल वर्कहरू चाहिँ यो कोभिड-19 को कारणले मतलब समयमा हुन नसकेको छ। त्यसको मूल कारण चाहिँ के हो भने सामानहरू चाहिँ अधिकांश आइसकेका छ। इन्स्टलेसन अनि प्राविधिकहरूको चाहिँ जुन इन्टरनेसनल मुभमेन्ट छ नि, हो यही कारणले गर्दाखेरि समयमा आउन नसकेको कारणले इन्स्टलेसन वर्कहरू चाहिँ इन्स्टलेसन र कमिसनको काम चाहिँ बाँकी छ। र त्यो काम सम्पन्न भएपछि अनि हाम्रो भनौँ न यो फ्लाइट टेस्टिङ गर्ने आदि इत्यादि कार्य गर्ने सम्भावना छ। यो कोभिडको अनसर्टेनिटीले गर्दाखेरि एक्ज्याक्ट डेट भन्न त गाह्रो छ, किनभने यो होइन कोभिड कहिले सकिन्छ, त्यो मुभमेन्टहरू इजी मुभमेन्ट कहिले हुन्छ भन्ने भन्न सक्ने कुरा होइन। तर हामीले अहिलेको हाम्रो टेन्टेटिभ चाहिँ कति जुन एन्डसम्ममा निर्माण कार्य चाहिँ सम्पन्न गर्ने भन्ने हाम्रो अहिले हालको चाहिँ लक्ष्य रहेको छ। मेरो विचारमा त्यो चाहिँ सम्भाव्य देखिन्छ अहिले। यो विमानस्थलबाट सरकारले पर्यटन भित्राउने मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सहायक विमानस्थलको रूपमा पनि सोचिरहेको छ। यदि विमानस्थलमा लोड बढी भएमा वा केही विमानलाई डाइभर्ट गर्नुपर्ने भएमा यही विमानस्थललाई आधार मान्ने यसअघि नै सरकारले तय गरिसकेको छ। विमानस्थल निर्माणका लागि सरकारले पनि उच्च प्राथमिकता राखेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको योजना स्वरूप अघि सारिएको यो विमानस्थलबाट भैरवाका जनता त खुसी छन् नै, व्यापारिक दृष्टिकोणबाट पनि यसलाई महत्त्व दिइएको छ। गौतम बुद्ध भूमिमा पर्यटकलाई टेकाउन पाउँदा यसबाट आर्थिक दृष्टिकोणले पनि अनेक लाभ लिन सक्ने लुम्बिनी प्रदेश सरकारको योजना छ। प्रदेश सरकारले पनि त्यसै कारण राष्ट्रिय गौरवको आयोजनालाई आफ्नो प्रतिष्ठासँग जोडेको छ। यसअघि लुम्बिनी प्रदेश सरकारको नामाकरण गर्ने समयमा मुख्यमन्त्री शङ्कर पोखरेलले विमानस्थललाई नै आधार मानेर अन्य विकासका कार्यक्रम प्रस्तुत गरेका थिए। आशा छ निर्माण कम्पनीले दाबी गरे जस्तै समयमा यो विमानस्थल सम्पन्न होस्। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएसँगै यसले आर्थिक र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान दिने देखिन्छ। कोरोना महामारीका कारण निर्माण कार्यमा केही असहज परिस्थिति सृजना भएको भए पनि यो विमानस्थलको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। यस विमानस्थलको आशलाग्दो प्रगतिले अन्य गौरवका आयोजनाहरूलाई पनि समयमै काम सक्न उत्प्रेरित गर्छ नै, देशमा भइरहेका विकास निर्माणका कामहरूमा समेत आशा जगाइदिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण र देशकै आकर्षणको केन्द्र मानिएको सङ्घीय राजधानीमा रहेको धरहराको पुनर्निर्माणको काम पनि आशा लाग्दो छ। यति बेला धरहरा पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ। 2072 सालको विनाशकारी भूकम्पका कारण धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भए पश्चात 2075 सालदेखि त्यसको पुनर्निर्माणको काम भइरहेको छ। काम गर्ने समय सीमा यही असोजमा सकिएको भए पनि त्यसको प्रगति लगभग राम्रो नै छ। धरहरा पुनर्निर्माणमा कोरोना महामारी र अन्य केही प्राविधिक कारणले ढिलो भएको भए पनि थप 8 महिना थपेर धरहराको पुनर्निर्माणको बाँकी काम सक्ने गरी काम भइरहेको छ। 22 तलाको हुने भनिएको धरहराको अहिलेसम्म 20 तलाको ढलान सकिएको छ। राजधानीकै आकर्षण मानिएको धरहराको पुनर्निर्माणको प्रगतिसहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। यो दृश्य हो 2072 साल वैशाखमा आएको विनाशकारी भूकम्पले क्षति पुर्याएको धरहराको पुनर्निर्माण भइरहेको। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक धरहरा पुनर्निर्माण 2077 असोज महिनाभित्रमा काम सक्ने गरी काम सुरु भएको थियो। तर कोरोना महामारी र अन्य केही प्राविधिक कारणले समयमै काम नसकिएपछि 8 महिना थप भई धरहरा पुनर्निर्माण भइरहेको छ। हाम्रो पुनर्निर्माण प्राधिकरणसँग चाहिँ सुरुमा हामीले 2 वर्षको एग्रिमेन्ट गरेका थियौँ। सेप्टेम्बर
2018मा चाहिँ हाम्रो फर्स्ट एग्रिमेन्ट भएको थियो भने त्यसको अक्टोबर 6मा चाहिँ हामीले चाहिँ साइट पोजिसन गराएको थियौँ, यहाँ साइटमा आएको थियौँ भने 2018मा। त्यसको 2 वर्ष भनेको अक्टोबर 6 2020मा सिद्धिएको थियो र त्यसपछि हामीले चाहिँ एउटा हाम्रो विविध कारणहरू देखाएर एउटा टाइम एक्सटेन्सन मागेका थियौँ हामी चाहिँ निर्माण व्यवसायी जिआइटिसी रमन जेबीले। त्यसमा चाहिँ हामीले 21 महिनाको टाइम मागेका थियौँ। त्यसमा चाहिँ अब हाम्रो कन्सल्टेन्ट केस सोइल टेस्ट जेबी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले उहाँहरूको एनालाइसिस गरेर हामीलाई लगभग 8 महिनाको समय थप गरेको छ। त्यो 8 महिनाको समय भनेको चाहिँ जुन इन्टमा भनौँ न 2021मा चाहिँ सिद्धिनेछ। अहिले 20औं तलाको काम जारी रहेको र भौतिक रूपमा 50% तथा रकमका हिसाबले 42% काम सकिएको धरहरा पुनर्निर्माण गरिरहेको रमन कन्स्ट्रक्सनका व्यवस्थापक इन्जिनियर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। भौतिक रूपमा चाहिँ 50% सिद्धियो भने फाइनेन्सियली 42%को काम चाहिँ सिद्धिसकेको छ भने अहिले हाम्रो धरहरा टावरको चाहिँ 20औं तलाको लागि चाहिँ जम्मा 22 तला छ। यसमा 20औं तलाको लागि चाहिँ हामीले तयारी गर्दैछौँ ढलानको लागि। अनि त्यसपछि ट्रिपल बेसमेन्ट पार्किङको आदि जस्तो चाहिँ माथिसम्म आइसकेका छौँ, ट्रिपल बेसमेन्टको स्ल्याबमै आइसकेका छौँ भने अर्को चाहिँ यतापट्टि स्ल्याबको लागि फाउन्डेसनहरू खन्दैछौँ, त्यहाँ राफ्ट गरिरहेछ। अर्को स्ल्याब पनि एक्सटेन्ड गर्दैछौँ, त्यहाँ प्रोटेक्सनहरू काम भइरहेछ भने मेन म्युजियमतिर चाहिँ हाम्रो त्यहाँ चाहिँ टक्सार र भूकम्प म्युजियम हुन्छ। अनि त्यसमा चाहिँ हामीले राफ्टको काम गरिरहेछौँ भने अर्को कामहरू प्लास्टरको काम भइरहेछ। टावरभित्र हाम्रो धरहरा टावर चाहिँ 2टा बेसमेन्ट छ, तल 22 तला माथि छ। त्यसमा चाहिँ अब प्लास्टर भयो, बााउन्डरी वर्कको कामहरू भयो, अनि एचबिएससीको काम भयो, इलेक्ट्रिकको काम भयो, अनि अर्को चाहिँ हाम्रो फिनिसिङको मेटेरियल चाहिँ एप्रुभलको लागि लागिरहेछौँ। धरहरा पुनर्निर्माण 2 वर्षमा सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले जिम्मा पाएको थियो। रु 3 अर्ब 48 करोड खर्चमा धरहरा पुनर्निर्माणको काम भइरहेको कन्स्ट्रक्सनले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075मा धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। अहिले दैनिक 150 कामदार निर्माणमा खटिएका छन्। धरहरामा काम गर्ने सबै गरेर 250 जना होला, 250 जना छ भने हामीसँग। अनि अब हामी आफ्नै स्टाफहरू पनि 60-70 जना छौँ, सबै गरेर अपरेटर, ड्राइभर गरेर, इन्जिनियर, सुपरभाइजरदेखि गरेर सबै मान्छे गरेर। अनि अर्को कुरा के छ भने धरहरामा चाहिँ यो चाहिँ एउटा आउटसोर्सिङ पनि सामानहरू सबै थर्ड कन्ट्रीबाट ल्याउनु परेको हुनाले चाहिँ यसलाई अलिकति हामीले चाहिँ अब अहिलेदेखि अभ्यास गरिरहेछौँ कि कुन कुन सामानहरू बाहिरबाट ल्याउनु पर्ने त्यो पनि हेरिरहेछौँ। सबै यहाँ प्रयोग गर्ने फिनिसिङ आइटमहरू पनि एप्रुभ गर्दै लगाइरहेछौँ। र यो धरहरा चाहिँ हामीले चाहिँ सकेसम्म मान्छेको सेन्टिमेन्टल धरहरामा छ, त्यो धरहरालाई चाहिँ सकेसम्म छिटो चाहिँ हामीले माथि सिद्ध्याएर अनि अरू कामहरू सबै काम चाहिँ अहिले प्यारलल भइरहेछ। पहिले भन्दा नयाँ बन्ने धरहराको चौडाइ ठुलो हुनेछ, 2वटा लिफ्ट पनि हुनेछ, साथै एउटा परम्परागत भर्याङ रहनेछ। लिफ्ट र भर्याङ 2वटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको भए तापनि भित्र भने 22 तला, उचाइ 72 मिटर र 48 फिट बेसको रहनेछ। त्यहाँ के साइड पोजिसन नै पाएको थिएन भर्खर। अब यो मेन म्युजियमतिर चाहिँ नर्थ साइडतिर छ, यहाँबाट त्यहाँ चाहिँ मेन प्लस अर्थक्वेक म्युजियम हुनेछ। त्यसमा चाहिँ टक्सारमा कसरी कोइनहरू छाप्थ्यो र अनि भूकम्प आउँदा चाहिँ कसरी चाहिँ बच्ने, भूकम्प आउँदा कस्तो चाहिँ अनुभव हुन्छ, अनि भूकम्पको चाहिँ प्रतिरोधक घर कसरी बनाउने, त्यो सबै चाहिँ म्युजियममा देख्न पाउँछ। त्यो म्युजियम चाहिँ हामीलाई भर्खरै लगभग 1.5-2 महिना मात्रै भयो त्यो साइट पाएको। त्यही भएर साइटै पोजिसन भएको थिएन। अर्को कुरा चाहिँ अब कोभिडै छ, अनि त्यसपछि आएर अन्डरग्राउन्ड युटिलिटीहरू थियो, स्थानीयहरूको कारण पनि थियो। अहिले सबै कुरा मिलिसकेको छ। अनि काठमाडौँ मल अति मात्रै भत्काएको तपाईँलाई थाहा छँदैछ। अनि सबै कारणले गर्दा चाहिँ अब हामीले चाहिँ विविध कारणहरू दिएका थियौँ। र अब मेन चाहिँ हामीलाई धरहराको एउटा चाहिँ यो प्रोजेक्टको चाहिँ 42.2 रो भन्नेमा जहाँ फैलिएको छ, यसमा मेन भनेको धरहरा टावर हो। त्यो टावरमा चाहिँ हामीले माइलस्टोन राख्नुको प्रोग्राम बनाएको छ, त्यही अनुसार गइरहेछ। लगभग अहिलेको 2.5 महिना 2-3 महिनाको लगभगमा चाहिँ हामीले धरहरा टावर टुप्पोमा चाहिँ पहिलाकै गजुर राखेर चाहिँ कार्य सम्पन्न गर्नेछौँ भने अरू काम पनि हामीले प्यारलली गरेका छौँ। र जुन सकिन्छ चाहिँ त्यसपछि चाहिँ हामीले क्लाइन्ट प्रोग्राम प्राधिकरणलाई चाहिँ बुझाउँदै जानेछौँ। धरहरासँगै बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत रहनेछन्। त्यसपछि होल एरिया चाहिँ एउटा चाहिँ सुन्दर बगैँचाहरू बनाउनु पर्ने छ। यहाँ ढुङ्गेधारोहरू हुनेछ, फोहराहरू हुनेछ, स्केलेटर हुन्छ। पहिले गोसरा हुलाक भएको स्थानमा उद्यान बनाइनेछ।
उद्यानभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली, चमेना गृह हुनेछ। धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। स्ट्रक्चर नगरिकन यहाँ ल्यान्डस्केपिङ काम धेरै छ कि ल्यान्डस्केपिङ काम भयो तपाईँको यो सुन्धारालाई हामीले चाहिँ त्यो जीवित पार्नुपर्छ। त्यसै भीमसेन टावरलाई चाहिँ हामीले टफन ग्लासले छोप्नुपर्छ र पछि भविष्यमा चाहिँ सन्ततिले हेर्ने कसरी चाहिँ यो चाहिँ इतिहास हेर्नेछन् भने चाहिँ हुन्छ, यसको त्यस्तो गर्नुपर्ने छ। त्यही भएर मेन यो हाम्रो धरहरा प्रोजेक्टको चाहिँ कम्पोनेन्टहरू धेरै छन्। एउटा धरहरा टावर विथ डबल बेसमेन्ट भयो, एउटा 22 तले धरहरा भयो, अर्को चाहिँ ट्रिपल बेसमेन्ट पार्किङ भयो जहाँ चाहिँ हुला गोसरेला कार्यालय थियो त्यो। त्यसमा चाहिँ लगभग हाम्रो 300 जति सानो गाडी र 500 जति चाहिँ बाइकहरू अड्छन् भने। अनि अर्को तेस्रोमा चाहिँ हाम्रो मिन प्लस भूकम्पको म्युजियम भयो, त्यो चाहिँ हामीले ठ्याक्क 3.5 रोपनीमा चाहिँ त्यो फैलिन्छ। बिल्डिङ मात्रै त्यो पनि 4.5 तलाको बिल्डिङ छ। त्यसपछि ठ्याक्क त्यसको अपोजिटमा क्यान्टिन ब्लक र युटिलिटी ब्लक छ। धरहरा बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुने र त्यहाँ आउने अवलोकनकर्ताको सवारी साधनको व्यवस्थित पार्किङ गर्न सकिने गरी पुनर्निर्माण भइरहेको छ। धरहरामा चाहिँ दुईटा चाहिँ पहिलाको भीमसेन थापाको धरहरामा चाहिँ भर्याङ चाहिँ गोलो थियो भने यहाँ चाहिँ फलामको भर्याङ हुनेछ जुन चाहिँ अहिले डक्लेट टाइपको छ भने यसमा चाहिँ 2टा लिफ्ट पनि छ र यो लिफ्ट चाहिँ 20औं तलासम्म जान्छ। 20औं तलामा एउटा डेक हुनेछ। त्यसो डेक चाहिँ 2.7 मिटरको चाहिँ सबैतिर चाहिँ एक्सटेन्सन छ, प्यारापेट जस्तै छ र त्यहाँबाट लगभग त्यही 70 जनाको हारेमा मान्छे अड्छ भने यो धरहराको स्वरूप चाहिँ 22 तला भने पनि 11 तला बाहिरबाट देखिने छ। हरेक 2 तलामा चाहिँ एउटा कार्निस बुट्टा छ। त्यही भएर गन्दा चाहिँ मान्छेले 11 तला जस्तो देखिन्छ भने यसको पहिलाको हामीले गजुर र पहिलाको महादेवको मन्दिर जुन चाहिँ हाम्रो 22 तलामा राख्ने कुरा भएको छ र गजुर चाहिँ टुप्पोमा राख्ने कुरा भएको छ। त्यो चाहिँ पुरानै गजुरलाई चाहिँ मर्मत गरेर राखिनेछ र त्यसलाई चाहिँ उ गर्नेछ। पुरातात्विक हिसाबले महत्त्व बोकेको काठमाडौँलाई सुरक्षित र आकर्षित बनाउन बाहिरी आवरणबाट उस्तै देखिने तर प्रविधिको प्रयोग गरी भूकम्प प्रतिरोधी हुने गरी धरहरा पुनर्निर्माण गरिएको छ। पहिलाको धरहरामा तपाईँ हेर्नुहोस् अहिले के भने सुर्खी र इँटाले भनेको छैन, जुन चाहिँ भूकम्पले 2 चोटि डल्लिसकेको छ र अस्ति 2072 सालको भूकम्पमा पनि डल्लिसकेको। त्यही भएर अहिले पनि त्यही किसिमको त बनाउनु भएन। भूकम्पले चाहिँ ढलेर मान्छे मरोस् भनेर भनेन। तर मोडर्न टेक्नोलोजीमा वातावरण मैत्री छ। वातावरण मैत्री कसरी मोडर्न टेक्नोलोजी कुन हिसाबमा छ भने चाहिँ यहाँ कन्क्रिट युज भएको छ, डन्डी, फलाम, सिमेन्ट, बालुवाहरू युज भएको छ। त्यो अनुसार चाहिँ हामीले भूकम्प रहित बनाएको छौँ भने अब चाहिँ वातावरण मैत्री कसरी भयो भने पहिला बुढादेखि बच्चासम्म हामी माथिसम्म, त्यही भएर चाहिँ सबै माथिसम्म 20औं तलासम्म जान सकिनेछ र बच्चा पनि जानेछ, बुढा पनि जानेछ। राष्ट्रिय गौरवको आयोजना र राजधानीकै आकर्षण मानिएको धरहरा पुनर्निर्माण सन्तोषजनक गतिमा अघि बढिरहेको छ। भौतिक रूपमा बाहिरबाट झट्ट हेर्दा करिब धरहराले उचाइ लिइसकेको छ। आवरणमा धरहरा लगभग ठडिए पनि त्यसको अन्य संरचनाका कामहरू बाँकी नै छ। बाँकी रहेको काम अबको करिब 6 महिनामा सक्ने गरी धरहराको पुनर्निर्माण धम्माधम भइरहेको छ। दर्शकवृन्द, देशका ठूला तथा गौरवका आयोजनाहरूको प्रगति पछिल्लो समय सन्तोषजनक बन्दै गइरहेको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होस् या राजधानीकै आकर्षणको रूपमा रहेको धरहरा, यी आयोजनाहरूको प्रगतिले अन्य आयोजनाहरूलाई समेत समयमै काम सम्पन्न गरेर निर्माण क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै देशको समृद्धिमा सहयोग बन्नु आवश्यक छ। कोरोना महामारीको यस्तो विषम परिस्थितिमा समेत गौरवका महत्त्वपूर्ण मानिएका आयोजनाहरूको सन्तोषजनक प्रगतिले केही भए पनि आशा जगाएको छ। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको निर्माण सरोकार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुन्छ। नमस्ते।